रवि लामी जाने नभई आज हाम्रो यो देश कहिल्यै पनि माथि जानेवाला छैन। सरलाई हामी हजुरको प्रतीक्षा धेरै थियो पनौतीमा होइन, धेरै इच्छा थियो, मुख देख्न इच्छा थियो धेरै। भगवान्सँगै मागेको थियो पशुपतिनाथसँग हजुरको धेरै विचलित हुँदाखेरि त्यहाँबाट चाहिँ छुटकारा पाउनुहुन्छ, रवि सरले जित्नुहुन्छ भन्ने ठुलो आशा थियो। हजुर जित्नु भएको छ अनि हजुर सांसदभित्र पनि हुनुहुन्छ। गोर्खालीको छोरो हो नि होइन, गोर्खालीको छोरो। धेरै समाजमा हिंसा हत्याहरू घर घरमै रक्तपातहरू हरेकहरू भएको छ। कसैले पनि एक छाक खानालाई रुन नपरोस्, एक जुलो लाउन रुन नपरोस् होइन। साथ हजुरलाई भगवान्सँग मागेछ शक्ति, पशुपतिनाथले हनुमानको जस्तो गरेर हजुरले नेपाललाई राख्नु होला, यति कामना गर्दछु। ठुलो इच्छा छ हजुरले गर्नुहुन्छ भन्ने, भगवान्सँग मागेछ। धन्यवाद। हाम्रो मेहनतका लागि च्यानललाई लाइक, सब्सक्राइब र यो घन्टीलाई थिची अलमा थिच्न नबिर्सनुहोस्। प्रकल्पबाट ल्याउन सक्ने सरकारले अहिले निरीह भएर हेरिरहेको बसिरहेको छ। यताको कोहीबेला किसानहरू मूल्य नपाएर, यताका दुधका किसानहरू मूल्य नपाएर शास्ति खेप्न परिरहेको छ। उता मुस्ताङको स्याउ त्यही कुहिन्छ, उता जुम्लाको स्याउ त्यही कुहिन्छ। हामी यहाँनिर 500 रुपियाँ किलोमा स्याउ किन्न बाध्य छौँ। त्यो एउटा सहजीकरण गर्नु पनि नसक्ने निरीह सरकारलाई अब 84मा थाल्ने नै हो। घन्टीले यसको वकालत गर्दैछ, हाम्रो घन्टीले बनाउनेछ किसानको मूल्य। प्रश्न ठिक प्रश्नमा राखिदिनु होला। माइकमा पहिलोचोटि बोल्दैछु। पनौती 10 पर मेरो घर चाहिँ साई नेपाली सेनामा जाहिर खाएको भएर त्यति कुरा चाहिँ बोल्न आउँदैन। तैपनि म 2-4 शब्द बोल्न चाहन्छु। हाम्रा छोराछोरी चाहिँ 12 पास गरेर अस्ट्रेलिया र अमेरिका अनि त्यहाँबाट खाडी मुलुकमा जानु नपरोस् भन्ने कुरा मेरो चाहिँ एउटा ठुलो माग छ। अब 12 पास गर्न साथै विदेश नगइकन आफ्नै देशमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने त मेरो एउटा यति हो मेरो माग छ। रवि दाइलाई हाम्रो प्रश्न एउटा के छ भनेदेखि, एउटा हाम्रो यो स्वतन्त्र फ्रन्टी पार्टी भनेर निकाल्नु भएको छ, तपाईँले हजुरले निकाल्नु भएको छ। त्यसमा एमाले, काङ्ग्रेस र माओवादी यो 3टा पार्टीमा यो हाम्रो नगर पार्टीको नगर कमिटीमा एउटा पनि नछिरुनु। किनभनेदेखि छिर्नु भन्नु नछिर्नु होइन, कमिटीमा छिर्नु, तर यो दहीचुरे भएर छिर्नु त्यो कारण चाहिँ एकदम बिग्रिन्छ। त्यस कारणले यसलाई चाहिँ तपाईँले ध्यान होला। र अनि एउटा कुरा गर्छ भने हाम्रो यो पनौती नगरपालिकाबाट हाम्रो सांसदहरू धेरै जानु भएको छ। कृषिमा भन्नुभएको छ गाई भैँसीहरू यस्तो पाल्ने, कृषिमा अनुदान एउटा पनि पाएको छैन। यस्तो कुरामा हजुरले यस्तो ध्यान दिनुपर्ने छ। र हो हजुरले एउटा गृहमन्त्री नै चलाउनु पर्छ र हाम्रो प्रसाईजीले चाहिँ के भने प्रधानमन्त्री चलाउनु पर्छ भन्ने मेरो एउटा उ गर्छ। किनभने उहाँ त्यति गर्नुहुन्छ, गृहमन्त्रीले बढी चलाउनु पर्नुहुन्छ भने उहाँले एउटा बसेर एउटा सही मात्र गरिदिनुहुन्छ। त्यति मात्र अनुरोध गर्छु। धन्यवाद, नमस्कार। हामी कतै निर्वाचित भयो भनेदेखि हामीलाई बेथिति गर्नु परेको छ। करोडौँको गाडीमा घुम्नु होला, भोलि गएर भ्रष्टाचार गरौँला, करोडौँको गाडी किनौला, तर बाटै अल्पत्र भयो भने के गर्ने? त्यो करोडौँका बाटो, करोडौँको गाडीमा बस्दाखेरि त्यो भुइँको बाटो देखेन। अब हाम्रा भुइँका बाटो देख्ने यस्ता नेताहरू आइसक्नु भएको छ। त्यसैले 84मा कृपया मैले हात जोडेर तपाईँहरूलाई बिन्ती गर्न चाहेँ, यस्तै मान्छेलाई भोट दिनु होला, ताकि हाम्रो सन्तानले भोलि नसरापुन्। उनले मर्ने बेलामा हाम्रो सास जाँदैन सजिलैसँग। किनकि मेरो पनि सानो छोरा छ, 4 वर्ष भयो। अबको 20 वर्ष पछाडि मेरो बाबुले मलाई भन्ने छ, मेरो बाले यत्रो बेथिति हुँदा पनि एक शब्द पनि बोलेन, म त्यो सहन सकुन। त्यो बेला मेरो साथ सजिलैसँग जाला, अवश्य पनि जाँदैन। त्यसै कारण हाम्रो सन्ततिको लागि पनि अब हामीले परिवर्तन गर्ने समय आइसकेको छ। अब म यति भन्दै गर्दाखेरि हाम्रा आदरणीय रमेश प्रसाद भन्ने अवस्था सृजना भएर यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो माहौलबाट आदरणीय रवि लामिछानेको एउटा चाहिँ नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर यहाँसम्म आएको हो। र हामी के भन्न अन्य पार्टीहरूलाई सातो गइसकेको छ। हामी यसलाई एउटा चाहिँ नि अवसरको रूपमा लिँदै हामी
अझ बढी मेहनत गर्दै आगामी दिन चाहिँ नि यो काभ्रे क्षेत्र नम्बर 1 र 2 दुवै क्षेत्रमा खन्तीका उम्मेदवारहरू जित्ने र पनौतीका 12वटा वडामा खन्तीका उम्मेदवारहरूले जित्ने र मेयर उम्मेदवार पनि खन्तीले जित्ने तपाईँहरूसँग म प्रतिक्रिया गर्न चाहन्छु। र तपाईँहरूलाई के पनि हामी भन्न चाहन्छौँ भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीको योजना नै अब विदेशमा हाम्रा उता ट्रक ल्याउन सक्ने सरकारले अहिले निरीह भएर हेरेर बसिरहेको छ। यताको रोडबाट किसानहरू पहुल्ने नपाएर, यताका दुधका किसानहरू फुल्ने नपाएर शास्ति खेल्नु परिरहेको छ। उता मुस्ताङको स्याउ त्यही कुहिन्छ, उता जुम्लाको स्याउ त्यही कुहिन्छ। हामी यहाँनिर 500 रुपियाँ किलोमा स्याउ किन्न बाध्य छौँ। त्यो एउटा सहजीकरण गर्नु पनि नसक्ने निरीह सरकारलाई आउन 84 मा थाल्ने नै हो। घन्टीले यसको वकालत गर्नेछ, हाम्रो घन्टीले बनाउनेछ किसानको मूल्य। प्रश्न ठिक प्रश्नमा राखिदिनु होला। सुरुमा अर्जुन विचार दाई हुनुहुन्छ, उहाँको प्रश्न सुनौँ। प्रश्नमा मात्र होइन, एकदम सर्टमा मात्र छ। रवि दाईलाई हाम्रो प्रश्न एउटा के छ भनेदेखि एउटा हाम्रो यो स्वतन्त्र फ्रन्टी पार्टी भनेर निक्लिनु भएको छ, तपाईँले हजुरले निकाल्नु भएको छ। त्यसमा एमाले, काङ्ग्रेस र माओवादी यो 3टा पार्टीमा यो हाम्रो नगर पार्टीको नगर कमिटीमा एउटा पनि नछिरुनु। किनभनेदेखि छिरुनु भन्नु भने नछिरुनु होइन, कमिटीमा छिरुन्, तर यो दहीचुरे भएर छिर्नु त्यो कारण चाहिँ एकदम झुकिन्छ। त्यस कारणले यसलाई चाहिँ तपाईँले थाल्नु होला। र अनि एउटा कुरा गर्छ भने हाम्रो यो पनौती नगरपालिकाबाट हाम्रो सांसदहरू धेरै जानु भएको छ। कृषिमा भन्नुभएको छ गाई भैँसीहरू यस्तो पाल्ने, कृषिमा अनुदान एउटा पनि पाएको छैन। यस्तो कुरामा हजुरले यस्तो ध्यान दिन पर्ने छ। र अनि एउटा अहिले सरले गोलीबेडाहरू टमाटरहरू सबै भन्नुभयो नि, त्यस्तो ख्याल परेको पनि हो। तर कस्तो भने कृषि यो नगरले हाम्रो कमिटीबाट यो छोटाएर एउटा समूह खोलेर अथवा कति समूह जम्मा गरेर यस्तो खोल्नलाई एउटा कार्यक्रम एउटा बनाउन सक्नुभयो भने तपाईँको हाम्रो यो एकदम हुन्छ। अघि मेरो एउटा धारणा छोटो कुरा मात्र हो। अनि युपीमा हजुरलाई भन्ने मात्र हो, हजुरले एउटा गृहमन्त्री नै चलाउनु पर्छ र हाम्रो प्रसाईज्यूले चाहिँ के भने प्रधानमन्त्री चलाउनु पर्छ भन्ने मेरो एउटा उ गर्छ। किनभने उहाँ त्यति गर्नुपर्छ, गृहमन्त्रीले बढी चलाउनु पर्नुहुन्छ भने उहाँले एउटा बसेर एउटा सहयोग मात्र गरिदिनुहुन्छ। त्यति मात्र अनुरोध गर्छु। धन्यवाद, नमस्कार। म चाहिँ यो माइकमा पहिलोचोटि बोल्दैछु। पनौती 10 पर मेरो घर चाहिँ अब साई नेपाली सेनामा जाहिर खाएको भएर त्यति कुरा चाहिँ बोल्न आउँदैन। तैपनि म 2-4 शब्द बोल्न चाहन्छु। मेरो ऊ चाहिँ के छ भन्दाखेरि हाम्रा छोराछोरी चाहिँ 12 पास गरेर अस्ट्रेलिया र अमेरिका अनि त्यहाँबाट खाडी मुलुकमा जानु नपरोस् भन्ने कुरा मेरो चाहिँ एउटा ठुलो माग छ। अब 12 पास गर्न साथै विदेश नगइकन आफ्नै देशमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने मेरो एउटा यति हो मेरो माग छ। नमस्कार।